चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज लक्ष्मी पूजाको दिन र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ 2028 सालमा एमाले हुनुभन्दा पनि अगाडि मालेबाट राजनीतिक यात्रा सुरु गर्नुभएको र त्यस्तै गरी 2051 सालमा पदमपुर स्थानान्तरणीय समितिमा पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरी 2068 सालतिर नारायणी सामुदायिक अस्पताल भरतपुरमा सिइओ समेत हुनुहुन्थ्यो। आज हामी कुराकानी गर्दैछौँ सूर्य प्रसाद शर्माज्यूसँग। उहाँ अहिले एकीकृत समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ। आज लक्ष्मी पूजाको दिन, तिहार कस्तो रहँदैछ सरको? सामान्य, कहिल्यै पनि यो उत्पात धेरै खर्चिलो र चाहिँ त्यसपछि चाहिँ तडक भडकपूर्ण मनाउने हाम्रो कहिल्यै चलन रहेन। हजुर। पारिवारिक रूपमा जमघट गर्ने, बस्ने, त्यही मात्रै हो। 2028 सालमा एमाले हुनुभन्दा पनि अगाडि हजुरले मालेबाट राजनीतिक यात्रा सुरु गर्नुभयो। अलिकति सोच्यौँ, त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको पार्टीमा म 14 वर्षको हुँदाखेरि माडीमा विद्यार्थी थिएँ। हजुर हजुर। र अहिले पनि हुनुहुन्छ चितवनमा चाहिँ तपाईँको यहाँ कृष्णपुरमा लालकृष्ण लामिछाने मेरो शिक्षक हुनुहुन्थ्यो र उहाँले नै मलाई पहिलोपटक नेपाल कम्युनिस्ट पार्टी पुष्पलालमा सङ्गठित गर्नुभएको हो। र त्यसपछि काठमाडौँ पढ्न जाने क्रममा हजुर हजुर काठमाडौँमा चाहिँ 2032 सालको विद्यार्थी आन्दोलनमा समावेश भइयो, जेल परियो। त्यही क्रममा झापा आन्दोलनबाट आएका साथीहरूसँग परिचय भयो। उहाँहरूको व्यवहार देख्दा साँच्चीकै कम्युनिस्ट यस्ता हुँदो रहेछन् भन्ने आफ्नो मनले मान्यो र हामी कोअर्डिनेसन केन्द्रको सम्पर्कमा रहेर काम गर्न थाल्यौँ। त्यसपछि लगत्तै त्यही 32 सालको अन्तिमतिर म, भीम रावल, सुभाष नेमाङ, प्रदीप नेपाल लगायतका हामीहरूले एउटा पर्चा निकालेका थियौँ राजतन्त्रको अन्त्य गर्ने भनेर। त्यो पर्चा छरियो, गिरफ्तार गरियो 14 जना। अनि त्यसपछि चाहिँ म 9 महिना जेलमा बसेँ। राजकाज मुद्दा लागेको थियो। जेलबाट निस्केपछि चाहिँ धरौटीमा निस्केपछि जेलभित्रका साथीहरूसँग चाहिँ सम्पर्क सूत्रको रूपमा मैले काम गरेँ। नक्खु जेलमा सारिनु भएको थियो उहाँहरू र नक्खु जेल ब्रेकका सबै सूचनाहरू त्यतिखेरको पार्टीको महासचिव हुनुभएको अमृत बोहरालाई मैले पुर्याउँथेँ। अमृत बोहरा मेरो डेरामा आएर सबै सन्देश छोड्नुहुन्थ्यो। हामी विशेष गोप्य तरिकाले सन्देश लाने ल्याउने गर्थ्यौँ र त्यो जेल ब्रेक हुने समयमा हुँदाखेरि म काठमाडौँमै थिएँ र मेरो जानकारीमा चाहिँ थियो। एमालेसँग एकदमै आत्मीय सम्बन्ध थियो। त्यसपछि चाहिँ अनि नेपाल कम्युनिस्ट पार्टी माले बन्यो 35 सालमा। अनि त्यसपछि म 36 सालमा भूमिगत भएर पूर्णकालीन रूपमा काम गरेँ। धेरै समय मकवानपुर, थोरै समय चितवन, पर्सा, रौतहट र सर्लाहीमा। केही समय राजनीतिबाट निष्क्रिय पनि हुनुभएको थियो भन्ने सुन्नमा आएको थियो सर। एकदमै हो। म 2055 सालदेखि राजनीतिमा म चाहिँ मात्रै भोटर मात्रै भएँ। चुनावको बेला 15 दिन पार्टीको पक्षमा प्रचार गरिदिने, अरू बेला आफ्नो काम गरेर बस्ने। किनकि पार्टीभित्रको राजनीतिक वैचारिक काम चाहिँ ओझेल पर्दै पर्दै सुस्ताउँदै गएको थियो र यो हिसाबले पार्टी विसर्जनमा कुनै दिन पुग्न सक्छ भन्ने मैले आकलन गरेको थिएँ। र सम्बन्धित साथीहरूसँग मेरा असन्तुष्टि राख्दै पनि फेरि पनि पार्टी कम्युनिस्ट आन्दोलनबाट म बाहिर थिइनँ र आफ्नो धर्म चाहिँ बचाएर बसेको थिएँ। अहिले हजुर एकीकृत समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ। हजुर, म त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। कसरी यो यात्रा कसरी तय भयो सर? आखिर त्यति लामो समय माले हुँदै एमालेसम्म आउनुभयो र अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ। यसमा अलिकति हजुरले कुरा गरिदिनुहोस् न। यसमा अब यो के भयो भनेदेखि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरी यो एमाले स्कुल अफ थटमा यो पार्टी निर्माण गर्नमा मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय, ऊर्जा, मेरो जीवनको सबैभन्दा उत्पादक समय यसैमा लागेको छ। साथीहरूले तारिक धानिन्जेलसँग ठिकै थियो,
कुनै दिन सुध्रिएला भनेर सुझाव दिने ठाउँमा बसेको थिएँ। सबै मान्छे नेतृत्वमै पुग्नुपर्छ भन्ने छैन भन्ने बुझेरै बसेको थिएँ। तर जब पार्टी पूर्णतः विसर्जनको डिलमा पुग्यो, आफूले आजसम्म आर्जन गरेका कुरा जब सबै सिद्धिन थाले, समाजको लागि आर्जन गरिएका कुराहरू, अनि त्यतिखेर चाहिँ यो मनभित्रको मन मानेन, त्यो जुर्मुराएर उठ्यो। होइन, आन्दोलन निम्न दिनाउँदैन भनेर म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा लागेको हुँ। हामी चुनावको नजिकतिर छौँ, अवस्था कस्तो छ सर? उत्साहजनक। चुनाव जितिएला सर? यसो पार्टीको नेतृत्व र पार्टीको लाइन ठिक छ कि छैन भनेर नाप्ने एउटा मापदण्ड चुनाव मात्रै हुँदैन। हामी चुनावमा साँच्चैकै अरूले कल्पनै नगरेको राम्रो परिणाम हामी ल्याउँछौँ। किनभनेदेखि मलाई के थाहा छ भने कुनै पनि पार्टीको राजनीतिक लाइन सही हुनु या गलत हुनुले सबै कुराको निर्धारण गर्छ। अहिले हाम्रो देशको संविधान, हाम्रो परिपाटी, हाम्रो संरचना, यी सबै कुराले के देखाउँछ, के कतातिर सङ्केत गरिरहेको छ भने सहकार्य गरेर अगाडि बढ्दाखेरि, लाइक माइन्डेड पिपुलहरूको बिचमा सहकार्य गरेर अगाडि बढ्दाखेरि साँच्चीकै विजय हुन्छ। हालसालैका सबै घटनाहरूले पनि त्यो कुरा देखाइरहेका छन्। त्यसकारण आउने निर्वाचनमा हामीले मुन्टो निहुर्याएर हिँड्दैनौँ। हामी यो पनि गफ दिँदैनौँ कि हामी 2/3 ल्याएर चाहिँ सबै ढाकिदिनेछौँ भनेर नि भन्दैनौँ। तर मलाई के विश्वास छ भने गठबन्धनमा, अहिले गठबन्धनमा भएका सबैले आफ्नो इमान्दारिता कायम राखे, आफ्नो वचनबद्धता कायम राखे भने गठबन्धनको 2/3 पुग्न सक्छ। तर गठबन्धनमा सानोतिनो चाहिँ भड्काउ आयो र वामपन्थीहरूको बिच मात्रै गठबन्धन भयो भने पनि त्यसले चाहिँ राम्रो परिणाम ल्याउँछ, उत्साहजनक परिणाम ल्याउँछ र हामीले सबैतिर आफ्नो पार्टीलाई स्थापित गर्न र नेतृत्व स्थापित गर्न सक्छौँ। अहिले अब नेकपा एमालेको महाधिवेशन पनि यही हुँदैछ, त्यसले झन् अझै चुनौती थपेको हो कि सर? के छ यसमा, केही भन्न चाहनुहुन्छ? होइन, त्यस्तो हुँदैन। सबै पार्टीहरूले आफ्ना गतिविधि गर्छन्। हामीले लोकतन्त्र ल्याएको नै सबैले आफू खुसी आफ्नो विचार मिल्दाहरूसँग सङ्गठन बनाउने, त्यसअनुसारका क्रियाकलापहरू गर्ने र त्यसपछि आफ्नो सङ्गठनलाई विस्तार गर्ने, त्यो अधिकार त हामीले ६२को आन्दोलनबाट प्राप्त गरेका हौँ। र एउटा चाहिँ हिजोका सँगैका साथीहरूले अर्को काम गर्दैछन् भने उहाँहरूको सफलताको लागि शुभकामना दिन्छु म। अगाडिको कुरा त उहाँहरू आफैले सुधार्ने कुरा हो। एमाले फुटेको होइन, चोइटिएर गएको हो पनि भन्ने कुरा सुन्नमा आए। मैले हजुरसँग यो कुरा पनि राख्न चाहेँ। फुटेको होइन, चोइटिएर गएको हो भन्ने कुरा। दुईटै कुरा गलत हुन्। हामीले विद्रोह गरेका हौँ। यो फुटेको पनि होइन, चोइटिएको पनि होइन, विद्रोह गरेका हौँ। विद्रोह यस अर्थमा गर्नु पर्यो कि हाम्रो व्यवहार, अनुभव र चाहिँ सम्पूर्ण चिजले अब यो पार्टी कम्युनिस्ट पार्टी पनि रहेन, लोकतान्त्रिक पार्टी पनि रहेन, संविधानको रक्षा पनि यसले नगर्ने भयो, यसले आफ्नो चरित्र छोड्यो। त्यसका थुप्रो प्रमाणहरू भए। त्यसो भएपछि सर्वप्रथम त्यसैलाई सुधार्ने प्रयत्न गरियो पार्टीभित्र बसेर। जतिसुकै प्रयत्न गर्दाखेरि पनि त्यो नसुध्रिने कुराको टुङ्गो भएपछि हामीले विद्रोह गरेका हौँ। त्यसकारण यो फुटेको पनि होइन, यो चोइटिएको पनि होइन, हामीले पुनर्गठन सुरु गरेका हौँ। फेरि मिल्ने केही सम्भावना छ सर? होइन, राजनीतिमा सम्भावना छैन भन्न सकिँदैन। हाम्रै इतिहासलाई हेरौँ। आज बिहानसम्म तपाईँको चाहिँ त्यतिखेरको नेकपा एमालेका नेता र नेकपा माओवादीका नेताका बिचमा आज बिहानसम्म पनि यति तिक्तता थियो, तर रातारात उहाँहरूले एकता गर्नु। राजनीतिमा सम्भावना छैन म भन्दिनँ, तर जहाँसम्म कसैसँग व्यक्तिगत रिसिभीका कारणले हामीले अर्को पार्टी बनाएको होइन। यदि आफ्ना गल्तीलाई आत्मआलोचना गरेर, होलान् एउटाको मात्रै गल्ती भयो म भन्दिनँ, आत्मआलोचना गरेर बानी व्यवहार, कम्युनिस्ट पार्टी जे नाम हो, जे त्यसको आधारभूत सिद्धान्त हुन्, त्यो ठाउँमा आएर त्यही अनुसारको व्यवहार चाहिँ यदि चाहिँ भयो भनेदेखि एमालेसँग मात्रै होइन, अरू कसैसँग पनि हाम्रो चाहिँ सहकार्य हुन्छ। त्यसलाई चाहिँ अन्यथा र पानी बाराबारको स्थिति हो भन्ने चाहिँ म बुझ्दिनँ। यति बेला हामी चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य सूर्यप्रसाद शर्माज्यूसँग। हामी कुराकानीकै क्रममा छौँ।
सर अलिकति हामी पछाडि जान मन लाग्यो मलाई। हजुर। जस्तै 2051 सालमा हजुर पदमपुर स्थानान्तरणीय समिति अथवा पदमपुर आयोगमा पनि अध्यक्ष हुनुहुन्थ्यो। त्यो समय कस्तो रह्यो सर? त्यसमा अलिकति सम्झौँ न हामी। म त्यो मेरो जीवनको लागि र यदि छन् पुराना पुस्ताका मान्छेहरू भने पदमपुरका बासिन्दाहरूको लागि सधैँ सम्झिरहने कुरा काम भएको छ। त्यो पदमपुर स्थानान्तरण गर्नको लागि 9 महिने नेकपा एमालेको सरकारले मलाई त्यो स्थानान्तरण समितिको अध्यक्ष बनायो र त्यतिखेर काम गर्नु नै पहिलो प्राथमिकता थियो। कानुनी व्यवहारिक थुप्रै अडचनहरू थिए। मैले न दाहिने हेरेँ न देब्रे हेरेँ। बाढीले चाहिँ डुबाएर बगर पल्टिएको पदमपुरको 8 नम्बर वार्ड थियो। त्यो 8 नम्बर वार्डलाई अहिले सार्नुपर्छ भन्ने कुरामा मात्रै मेरो ध्यान केन्द्रित भयो, किनकि अल्पमतको सरकार थियो, कुनै पनि बेला ढल्न सक्थ्यो। त्यही कुरामा केन्द्रित भएर त्यो सालको असाढ 19 गते झरी ठुलो परेको थियो, झरी सुरु भइसकेको थिएन। असाढ 19 गते गाडामा हालेर सामान सारेर तपाईँको 8 नम्बर वार्डलाई बसाइएको हो र चाहिँ म आफै मेरा स्टाफहरूलाई लिएर फिता लिएर गएर जग्गाको किट्टाकाट गरेर बसाएको हो। त्यसलाई व्यवस्थित गर्नलाई त्यसपछि चाहिँ 15 वर्ष लाग्यो र बाँकी 15 वर्षमा बल्ल पदमपुर स्थानान्तरण भएको हो। र त्यो वार्डलाई त्यतिखेर हामीले नसारेको भएदेखि, त्यो ढोका नखोलेको भए सम्भवतः पदमपुर अहिले पनि पारी नै हुन्थ्यो। त्यो कार्यकाल एकदमै राम्रो भयो। एकदमै राम्रो भयो, विवादरहित भयो, सम्मानजनक भयो र विपक्षी राजनीतिक पार्टीहरूले पनि यसले त्यहाँ गएर बिठ्याइ गर्यो भनेर एक शब्द कहिल्यै पनि आएन, आजसम्म आएको छैन। त्यस्तै गरी हजुर 2068 सालतिर नारायणी सामुदायिक अस्पताल भरतपुरमा सिइओको रूपमा रहनुभयो। हजुर। कति वर्ष रह्यो त्यो कार्यकाल? कस्तो रह्यो त्यसमा चाहिँ सर? 8 वर्ष। 8 वर्ष कार्यकाल। 8 वर्ष कार्यकाल रह्यो र यो बिचमा त्यो एउटा 180 जनाको सेयर भएको हस्पिटलको कस्तो स्वरूप भयो सबै चितवनवासीले र त्यहाँ उपचार गर्न आउने मान्छेहरूले महसुस गर्छन्, देख्छन्। अर्काको घरकोमा हामी भाडा लिएर बसेका थियौँ ग्लोबल होटल लिएर। त्यहाँबाट नयाँ भवन निर्माण गरेर कृषि सामग्री कम्पनीको चाहिँ जग्गा लिजमा लिएको 23 वर्षको लागि राम्रो आधुनिक भवन बनाएर स्तरीय उपचार, सरल सुलभ उपचार दिने व्यवस्था गरियो र एउटा चितवनको एउटा गहनाको रूपमा, एउटा गौरव गर्न योग्य हस्पिटलको रूपमा अहिले पनि त्यो रहेको छ। यो त हाम्रो विगतका केही कुराहरू भए। हजुर। फेरि पनि हामी ब्याक टु चुनावतिरै सरौँ जस्तो लाग्यो। केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर। चुनावी तालमेलहरू के कस्तो हुँदैछन्? कस्तो तयारी हुँदैछ सर? होइन, अहिले त नीतिगत कुरा मात्रै हुन्, किनकि चुनाव आएर भोलि बिहानै सुरु भइहाल्ने स्थिति चाहिँ छैन। नीतिगत रूपमा हामी मूलत कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरूको बिचमा चुनावी मोर्चा हुने कुरा निश्चित छ। त्योदेखि बाहेक अहिले गठबन्धनमा रहेका अरू पार्टीहरूसँग पनि मोर्चा बनाउने चाहिँ हाम्रो प्रयत्न रहनेछ। हाम्रो बुझाइ के हो भनेदेखि जब संविधानमाथि नै सङ्कट आयो त्यतिखेर एक्लो बृहस्पति बनेर कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड पुष्पकमल दाहालले जसरी चाहिँ उभिनु भयो, 37 साल जस्तो भएर उभिनु भयो, त्यसले राजनीतिक लाइनलाई चाहिँ ठिक ठाउँमा ल्याउन र चाहिँ एकदम ठिक ठाउँमा उभिनलाई मद्दत गरेको छ र त्यसैको परिणाम आजसम्म हामी आइपुगेका हौँ। किनकि संविधान बचेको छ। यत्रो त्याग, बलिदान र चाहिँ धेरै हजारौँ मान्छेको शहादतबाट प्राप्त भएको संविधानका मूल शब्द, भावना, मर्म अनुसार त्यो संविधानको रक्षा गर्ने काम भएको छ र त्यो रक्षा गर्ने काममा अगाडि आएको हुनाले अहिलेका नेपाली जनताहरू त्यति मूर्ख छैनन्। उनीहरूले सबै कुरा बुझेका छन्। अहिलेको यो मिडियाको कारणले पनि सबैले यो कुरा बुझेका छन् कि को हो त साँच्चीकै चाहिँ देशको संरक्षण गर्ने भन्ने कुरा जनताले बुझेका छन्। त्यस हिसाबले हामीले चाहिँ आगामी दिनमा मोर्चा पनि बनाउनेछौँ, गठबन्धन पनि कायम राख्नेछौँ र चाहिँ हाम्रो तर्फबाट अधिकतम रूपमा लचिलो भएर यो मुलुकलाई राम्रो निकास दिने र समाजवादमा जाने बाटोमा हामी लाग्नेछौँ। देशभरिको कुरा गर्दाखेरि पार्टी सदस्यहरू अहिले कति हुनुहुन्छ होला सर? केही आँकडा? पार्टी सदस्यको एक्ज्याक्ट आँकडा त छैन, तर 74वटा जिल्लामा जिल्ला कमिटीहरू बनिसकेका छन्।
अब यहीँ तपाईँको चितवनकै कुरा गर्नुहुन्छ भने पनि यहाँका चाहिँ अधिकांश जिल्ला वार्डहरूमा चाहिँ हाम्रा कमिटी बनिसकेका छन् र चाहिँ यति छिटै पार्टीबाट चाहिँ विद्रोह गरेर नयाँ पार्टी निर्माण गरेको 2 महिना नहुँदै जुन गतिमा हाम्रो सङ्गठनको निर्माण भएको छ त्यसले साँच्चीकै हामीलाई निकै उत्साहित बनाएको छ। गठबन्धन अहिले भइरहेको हाम्रो माओवादी काङ्ग्रेस अरू कोसँग सम्भावना छ सर गठबन्धन हुने हाम्रो? मैले भने छोटकरीमा भन्नुपर्दा नेपालका वामपन्थी साथीहरू तिनीहरू हाम्रा सबभन्दा नजिकका साथीहरू हुन् र उनीहरूसँग चाहिँ त गठबन्धन हुने कुरा निश्चित प्राय नै छ। त्यसदेखि बाहेक नेपाली काङ्ग्रेससँग जुन अहिले केन्द्रीय सत्ता र चाहिँ प्रादेशिक सत्ताहरूमा चाहिँ गठबन्धन बनाएर चाहिँ सरकार बनिरहेको छ, त्यसलाई बचाउनको लागि पनि हामी सक्दो प्रयत्न गर्नेछौँ। समाजवादी के हो सर? के कुरा लिएर जाँदैछ जनतामाझ? ल तपाईँले भन्नु नै भयो। मैले 5वटा कुरा यसमा चाहिँ समाजवादी पार्टी किन निर्माण गर्नु पर्यो भन्ने बारेमा 5वटा कुरा मैले नोट गरेको छु। पहिलो कुरा, मार्क्सवाद लेनिनवादप्रतिको अविचल निष्ठा र श्रमजीवी जनताको वर्गीय पक्षधरताको लागि पहिलो कुरा यो। यसमा थोरै म व्याख्या के गर्छु भने तपाईँलाई केरा खाना दियो तर त्यो तितो भयो भने तपाईँ त्यसलाई थोक्नुहुन्छ। नेपालका राजनीतिक पार्टीहरू आफ्नो घोषित उद्देश्य अनुरूप उनीहरूले आफ्नो चरित्र गुण धर्म चाहिँ कायम गरेनन् भनेदेखि तिनीहरूको स्वाद छुट्टै हुन्छ र ती पतन हुन्छन्। र हामी कम्युनिस्ट हौँ भनेपछि हामीले कम्युनिस्ट आचरण, कम्युनिस्ट चाहिँ शैली र हाम्रो स्थापित सिद्धान्त जुन हुन् मार्क्सवाद लेनिनवाद, त्यसप्रति हरेक कोणबाट नाप्दाखेरि प्रतिबद्ध रहनुपर्छ र त्यस कारणले चाहिँ यो निष्ठा यो पार्टी निर्माण गर्नुमा पहिलो कारण हो। दोस्रो, उच्चतम नैतिक आचरण युक्त राजनीतिक र सामाजिक संरचना पुनर्गठनको लागि। नेपालको सामाजिक संरचना पुनर्गठन गर्नको लागि नेतृत्वबाटै यो काम सुरु हुनुपर्छ। अगुवा राजनीतिक दलहरूबाट सुरु हुनुपर्छ। राजनीतिक पार्टीहरू व्यवसाय गर्ने ठाउँ होइनन्, कमाउने ठाउँ होइनन्, ठेक्कापट्टा गर्ने ठाउँ होइनन्, राज्य यन्त्रलाई प्रभावमा लिएर अकुत सम्पत्ति कमाउने ठाउँ पनि होइनन्। त्यो कुरा भाषणमा होइन, हाम्रो व्यवहारमा देखिनुपर्छ र मात्रै जनताले पनि बुझ्छन् र मुलुकले पनि त्यसबाट केही त्राण पाउँछ। त्यसकारण दोस्रो कारण, उच्च नैतिक आचरणयुक्त राजनीतिक र सामाजिक संरचना पुनर्गठनको लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भएको दोस्रो कारण हो। तेस्रो, हजारौँ शहीदहरूको तपाईँको बलिदान र लाखौँ लाख जनसमुदायको त्यागबाट निर्मित नेपालको संविधानका अक्षर, शब्द, भावना र मर्म अनुरूप त्यसको रक्षा गर्नको लागि चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भएको हो। चौथो कुरा, देशभरि फैलिएको दलाल पुँजीवादी वर्ग भन्छौँ हामी। दलाल पुँजीवादी वर्ग यो हाम्रो राजनीतिक भाषामा, कम्युनिस्टहरूको राजनीतिक भाषामा अहिले अदालतले परिभाषित गरेको चाहिँ तरमारा वर्ग। तरमारा वर्ग हुल्लडबाज, असभ्य, अराजनीतिक, असहिष्णु, तिग्डमबाज प्रवृत्तिलाई नेपाली राजनीतिमा निषेध गर्नको लागि पनि यो पार्टी गठन भएको हो। र अन्तिम कुरा, देशमा सुशासन, आधारभूत जनताको समृद्धि र मुलुकको राष्ट्रियतालाई मजबुत पार्नको लागि पनि यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भएको। यी 5वटा कुरा हजुरले जोड्न चाहनुभयो? हजुर। यो त लिखित कुरा भयो सर, यस अनुरूपको काम होला र? नभए जनताले विद्रोह गर्ने अधिकार जनताको हुन्छ। हामी आफूलाई त्यो परीक्षामा उत्तीर्ण गराउनको लागि, उत्कृष्ट अङ्क ल्याउनको लागि हाम्रो ध्यान, हाम्रो परिश्रम सबै त्यसैमा केन्द्रित हुन्छ। र अहिले बनेका पार्टीको, आखिर पार्टी त व्यक्तिहरूबाट बन्ने हो, अहिले बनेको पार्टी, त्यसमा संलग्न रहेका साथीहरू, हिजोदेखि त्याग र बलिदानको एउटा हिमाल जस्तै ठुलो चाहिँ उचाइ भएका साथीहरू र तिनीहरूको आजसम्मको जीवन हेर्दाखेरि उनीहरू लोभ पाप राख्ने मान्छे मैले बहुतै न्यून देखेको छु। छैनन् भनेर त यो अलि अतिशयोक्ति हुन्छ, तर किनभने बहुतै थोरै देखेको छु र यो विचारले चाहिँ जित्दछ र स्थापित हुन्छ र साँच्चीकै कम्युनिस्टहरू कस्ता हुन्छन् भनेर यो पार्टीले देखाउन सक्छ। त्यो आत्मविश्वासका साथ हामी लागेका छौँ र त्यस अनुरूपका मान्छे पनि छन्। एउटा कुरा तपाईँलाई सम्झाउँ, हिजोका दिनमा के भयो भनेदेखि
त्याग भनेको एकजना मान्छेले मात्रै यति वर्ष उति वर्ष जेलमा बसेर गरेको हो भन्ने चाहिँ हिसाबले मात्रै मान्छेलाई बुझाउने काम भयो। यो त्याग कम्युनिस्टहरूले मात्रै पनि होइन, एकजना व्यक्तिको त कुरै छोड्नुहोस्, काङ्ग्रेसले मात्रै पनि होइन, यो त्यागमा लाखौँ लाख जनसमुदायको चाहिँ आफ्नो ठाउँबाट त्याग छ। आन्दोलनमा हरेक मान्छेले लाठी खाएको छ, जेल परेको छ, एउटा ठुलो पङ्क्ति अहिले पनि त्यो पीडा भोगेको पङ्क्ति छ। यो सबैको त्यागको समुच्चय भनेकै अहिलेको परिवर्तन हो। त्यसकारण त्यो परिवर्तनलाई संरक्षण गर्नु र त्यसको भावना अनुसार र जनताको त्यो भावना अनुसार चाहिँ पार्टीलाई अगाडि बढाउनु, आन्दोलनलाई अगाडि बढाउनु वास्तवमा हिजो पीडामा परेका सबै मान्छेहरूको आफ्नै काम, आफ्नै कर्तव्य पनि हो। नेकपा एकीकृत समाजवादी पार्टी कस्तो होला, सत्ता पक्षमा कति जाला, चुनावमा के परिणाम आउला, त्यो भविष्यको कुरा भयो। तर अहिले के कुरा पनि आइरहेछ भनेदेखि अब समाजवादी त सकियो भन्ने हल्ला पनि छ नि, त्यसमा जवाफ के दिन चाहनुहुन्छ सरले? यस्तो अब के भने अङ्ग्रेजीमा एउटा उखान छ, इम्पिटी भेसल साउन्ड्स मच, अथवा खाली भाँडाले आवाज धेरै निकाल्छ। अनि मान्छे आफू कमजोर भयो भने पनि चर्को डाकोले, चर्को स्वरले चाहिँ करायो भनेदेखि चाहिँ आफ्नो भनाइ स्थापित हुन्छ भन्ने पनि यो एउटा मानवीय स्वभाव हो। के हुन्छ त्यो त परिणामले देखाउँछ। तर हामी अत्यन्त आत्मविश्वासका साथ र उत्साहका साथ लागेका छौँ र मलाई त्यस्तो लाग्दैन कि यो पार्टी सिद्धिन्छ, कमजोर हुन्छ, समाप्त हुन्छ, त्यस्तो मलाई लाग्दैन। त्यो छैन, त्यस्तो वस्तुगत आधार त्यस्तो छैन। तपाईँ के बुझ्नुहोस् भनेदेखि पार्टीकै अस्तित्वको लागि त कमरेड मोहन विक्रमको पार्टी पनि रहिरहेको छ। पार्टीकै अस्तित्वको लागि कमरेड सीपी मैनालीको पार्टी पनि रहिरहेको छ। उहाँहरूले नै आफ्नो गतिविधि गरिरहनु भएको छ। त्यसकारण पार्टी सकिन्छ भन्ने कुरा त त्यो अतिशयोक्ति हो। र दोस्रो कुरा, के हाम्रो पार्टी पनि कमरेड सीपीकै जस्तो चाहिँ सानो पार्टी भएर रहला त? त्यो पनि म देख्दिनँ। किनकि केन्द्रदेखि, प्रदेशदेखि, स्थानीय तहदेखि र अहिले बनिरहेका सङ्गठनका चाहिँ संरचनाहरूमा लाखौँ लाख मान्छेहरू अहिले सङ्गठित भएका छन्। र मलाई लाग्छ अबको चाहिँ यो मङ्सिर मसान्तसम्ममा देशभरि हाम्रा पार्टी सदस्य कति छन् भनेर हाम्रो पार्टीको सबै तथ्याङ्क जम्मा हुने केन्द्रीय कार्यालयबाट यो सूचना तपाईँहरू सबैलाई आउँछ नै, सबै जनताको बिचमा आउँछ नै। 2 महिना जति भयो पार्टी फुटेको अथवा भनौँ विद्रोह गरिएको। हजुर, जनताबाट ठ्याक्कै कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ? जनताबाट पाउने प्रतिक्रिया मिश्रित छ। म इमान्दारिता साथ भन्नुपर्छ, जनताबाट पाउने प्रतिक्रिया मिश्रित छ। एउटा कुरा के छ भनेदेखि परिवर्तनका सम्भावकहरू यतातिर हुनुहुन्छ, तपाईँहरूलाई देख्दा ठुलो आशा लाग्छ। अर्कोतिर के भनिन्छ, मान्छेहरूको के भनाइ छ भनेदेखि होइन, हल्ला धेरै अर्को पक्षपट्टि छ, यो हल्लासँग कसरी टिक्नुहुन्छ त्यो चिन्ता पनि उहाँहरूको छ। र हिजोसँगै काम गरेका असाध्यै माया लाग्दा साथीहरू पनि आज हामीसँग प्रतिस्पर्धा अथवा हामीलाई चाहिँ आँखाले देखि नसहने साथीहरू चाहिँ को दलमा पनि उहाँहरू पनि हुनुहुन्छ। हामी उहाँहरूलाई विनम्रतापूर्वक मुसुक्क हाँस्दै भनिरहेका छौँ, आफै महसुस गर्नुहोस्, हामीले त अलि पहिला बुझियो, आफै महसुस गर्नुहोस् के हो त्यो। हामीले हलेदो भनेर चिन्यौँ, तपाईँहरूले कोट्याइराख्नुहोस् भनेर हामीले उहाँहरूलाई भन्ने गरेका छौँ। एकदमै हजुरको कुरालाई म राम्रै हिसाबले लिएँ। र सरलाई म अर्को प्रश्न पनि राख्न चाहेँ। फुटको असर त पक्कै पनि पर्छ। जरुर। यो कति पनि असर पर्दैन भनेर भन्नु चाहिँ त्यो यथार्थमा आधारित नभएको हावादारी विश्लेषण हुन्छ। फुटको असर, फुट भएपछि त वास्तवमा नोक्सानी त हुन्छ नै। त्यो नोक्सानी सब फुट नभएको भएदेखि अथवा चाहिँ यो विद्रोह नभएको भएदेखि बनाउ त्यति राम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले कायमै रहेको हो भनेदेखि, त्यसले आफ्नो नीतिअनुसार चलिरहेको भएदेखि, त्यसले चाहिँ आफ्ना चाहिँ उद्देश्य अनुरूप काम गरिरहेको भएदेखि त साँच्चैकै मुलुकमा कायापलट हुने थियो। तर हाम्रा अनुभवले मात्रै होइन, जनताका अनुभवले नि के देखायो भने एउटा सानो तरमारा वर्ग जसले नेतृत्वलाई घेरेर राख्यो, नेतृत्व त्यसैको हितमा मात्रै काम गर्न थाल्यो र देशमा अब आउने निर्वाचनमा त्यही कन्डिसन रह्यो। हामीले भोट माग्न जाने ठाउँसम्म बाँकी रहेन। किनकि देशमा हामी मात्रै छैनौँ,
हामीलाई विरोध गर्ने प्रतिस्पर्धी अरू राजनीतिक पार्टीहरू पनि थिए हिजोको अवस्थामा। तिनीहरूले भोलि हामी भोट माग्न जाँदाखेरि हाम्रो नाकामा चोरी औँलो ठड्याएर ए बाबु खोइ पानी जहाजको टिकट पाउँ त एउटा, ए बाबु चुच्चे रेल कहाँ छ, ए बाबु ग्यास चाहिँ हाम्रा घर जोडिदेऊ त भन्दाखेरि हामी निरुत्तरित हुन्थ्यौँ। हावादारी कुरा नगरौँ, हामी यथार्थमा आधारित भएर कार्यक्रम बनाऊँ र त्यो कार्यक्रम समाजवादोन्मुख कार्यक्रम बनाऊँ भनेर रुँदा कराउँदा सम्झाउँदा लडाइँ गर्दा झगडा गर्दा कुनै उपाय नलागेपछि म रहिनँ भने म बसेको कुर्सी पनि भाँचिदिन्छु भनेर संसद विघटन भयो। संसद विघटन भयो। लु अब त पार्टीभित्रको मात्रै विषय भएन, यो त मुलुकको विषय भयो। हामीले यत्रो त्याग गरेर ल्याएको संविधानको विषय भयो भनेपछि अनि त्यसपछि हामी विद्रोह गर्न क्रमशः बाध्य भएका हौँ। ठ्याक्कै जनतालाई के भन्न चाहनुहुन्छ सर? ठ्याक्कै केही कुरा म यही भन्छु, हाम्रा मान्छेहरू भनेको हाम्रो पार्टीका घोषणापत्रहरू हुन्। हाम्रो पार्टी कस्तो हो भन्ने कुरा हाम्रा मान्छेको नैतिक चरित्र हेरेर तपाईँहरूले निर्धारण गर्नुहोस्। भन्न त सबैले मेरो पार्टी आउनु समर्थन गर्नुहोस् यो सस्तो कुरा सबैले भन्छन्। तपाईँहरूलाई म के भन्छु भने हाम्रा मान्छेहरू, हाम्रो पार्टीमा भएका मान्छेहरू, नेतृत्वका मान्छेहरू र यहाँसम्म कि अधिकांश तलसम्म भएका मान्छेहरूलाई हेर्नुहोस् र हाम्रो पार्टीको घोषणापत्र त्यही हो भनेर बुझिदिनुहोस्। सबैले अहिले पुरै चाहिँ पार्टीका दस्तावेजहरू अध्ययन त गर्दैनन् र अरू पार्टीको पनि कुरो त्यही हो। उनीहरूका मान्छेहरू कस्ता छन् त्यो पार्टीको घोषणापत्र त्यही हो। तपाईँको चाहिँ निमुखा निर्धाहरूको कठालो समातेर तपाईँको चाहिँ घिसार्दै चाहिँ तपाईँको दादागिरी देखाएर यदि सङ्गठन टिक्थ्यो, पार्टी टिक्थ्यो भने त शरदचन्द्र शाहले पञ्चायत टिकाइराख्थे। हामीले देखेका छौँ शरदचन्द्र शाह प्रवृत्ति फेरि पुनरावृत्ति भएको छ र यो वास्तवमा बहुत दुःख लाग्दो तर अन्त्य हुने बेलाको चाहिँ अन्तिम छटपटाहट हो भन्ने पनि हामीलाई लागेको छ। यति बेला हामी चितवन बहसमा छौँ र म यमन छु। आज नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य सूर्य प्रसाद शर्माज्यूसँग कुरा गरिरहेको। हामी अन्त्यमा छौँ र कुराकानीकै क्रममा छौँ। सर, हाम्रो रत्ननगरको स्थिति चाहिँ के छ एकीकृत समाजवादीको? धेरै उत्साहजनक। चितवनमा सबभन्दा पहिला सबै वार्डहरूमा चाहिँ वडा कमिटीहरू बनेको, भव्य नगर कमिटी बनेको र त्यसपछि चाहिँ तपाईँको चाहिँ काम राम्रो भएको चाहिँ वार्डमा चितवनमा पहिलो यही नगरपालिका हो। क्रियाशीलता कतिको छ सर? राम्रो छ, उत्साहजनक छ, क्रियाशीलता छ र हाम्रो काम गर्ने तरिकाको बारेमा कि हाम्रा अहिले त्यही एमाले भित्रै रहेका इमान्दार साथीहरूले बुझेका छन्। हिजो मसँगै काम गरेका साथीहरूले बुझेका छन् हाम्रो काम गर्ने तरिका कि जहाँ हामी जनता कहाँ पुगेका छौँ त्यहाँ बुझेका छन्। हामी त्यही तरिकाले काम गरिरहेका छौँ र चाहिँ वास्तवमा उत्साहजनक स्थिति छ। चितवनमै भन्नुपर्दाखेरि एकीकृत समाजवादीको पकड रहला? केलाई पकड भन्नुहुन्छ? राजनीतिक रूपमा भन्नु भने त अहिले पनि पकड छ, किनकि हरेक राजनीतिक मुद्दामा हाम्रो पार्टीको हात माथि परेको छ। पुस 5 पछिका हरेक राष्ट्रिय राजनीतिको मुद्दामा हामीले उठाएका मुद्दाहरू सही साबित भएका छन् र हाम्रो हात माथि रहेको छ। त्यसकारण पकडको कुरालाई यदि सर्वसत्तावादको रूपमा तपाईँले बुझ्नुभयो भने त्यो चाहिँ म दाबी गर्दिनँ। जसरी अहिले भनिन्छ, कसैले भन्ने गरेका छन् कि हामी फेरि 2/3 ल्याएर टाउको ठाडो गर्दै सिंहदरबारभित्र पस्छौँ। हामी त्यस्तो अहमता अहिले प्रदर्शन गर्ने पक्षमा छैनौँ। तर के छ भनेदेखि राजनीतिक मुद्दाहरू सही भएकै कारणले, राजनीतिक मुद्दाहरू ठिक ठाउँमा भएकै हुनाले जनताको राम्रो समर्थन हुन्छ र हामी वामपन्थीहरू र गठबन्धनले चितवनमा साँच्चीकै अरूलाई ढिप्किन दिँदैन। देशमा त अहिले युवा राजनीतिज्ञहरू खोजिरहेका छन् नि। हाम्रो समाजवादीमा युवा राजनीतिज्ञहरू कतिको हुनुहुन्छ? कस्तो छ सहभागिता? एकदमै हाम्रो पोलिटिकल वर्कको ओरिएन्टेसन नै अहिले के छ भने पुरानालाई ध्यान देऊ, नयाँमा ध्यान केन्द्रित गर, यति भन्नु नै काफी हुन्छ भन्ने मलाई लाग्छ। युवाहरूको सहभागिता एकदमै उल्लेख्य छ भन्न सकियो। हजुर छ र ती युवाहरूलाई ढ्याकको रूपमा, यति थानको रूपमा होइन, गुणस्तरीय रूपमा प्रशिक्षित गरेर अगाडि ल्याउने काममा हामी लागेका छौँ र मूलत त्यही कामको लागि पनि म आफू चाहिँ यो अहिले फेरि पार्टीमा चाहिँ सक्रिय भएको हुँ। किनभने साँच्चीकै नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा के परिस्थिति देखियो भने पुराना पुस्ताहरू
उमेरको कारणले, रोगको कारणले सुस्ताउँदै जाने, नयाँ पुस्ताहरू तयार नहुने यो देखियो। त्यसले गर्दा नयाँ पुस्तालाई ट्रेनिङ गर्नुपर्छ, तालिम गर्नुपर्छ र नयाँ युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने नै हाम्रो कामको मूल ओरिएन्टेसन हो। अब ल्याउने पनि दुईवटा तरिका भए। एउटा हाहा हुहु गरेर कसैको देवत्वकरण गरेर अनि त्यो फलानु जिन्दाबाद भनेपछि चाहिँ तपाईँको चाहिँ जतिसुकै चाहिँ बदमासी गर्न पाइन्छ, जतिसुकै लुट्न पाइन्छ भन्ने हिसाबले समाजमा दादागिरी देखाउने किसिमले एक थरी आएको छ। हामी चाहिँ के युवाहरूलाई प्रशिक्षण गरिरहेका छौँ, गर्न चाहन्छौँ भनेदेखि तपाईँ इमान्दार गोरुको जस्तै गरी टाउको निहुराउनुहोस् जनताको अगाडि। जनताको आशीर्वाद प्राप्त भयो र तपाईँ लगनशील हुनुभयो भने जनताले तपाईँलाई चाहेको सबै चिज पुरा गर्छन्। यस हिसाबले हामी युवाहरूलाई चाहिँ तालिम गरिरहेका छौँ र मलाई लाग्छ नयाँ पुस्ता अबको 1-2 वर्षमै यो सबै कुरा धान्ने नयाँ पुस्ता तयार हुन्छ। हामी अन्त्यमा छौँ सर। मैले सोध्न छुटाएका र हजुरले भन्न चाहनु भएको केही कुरा छन् भने भनिदिनुहोस् न। धन्यवाद। होइन, अब रहँदै बस्दै जाँदा अरू कुराकानी त गरौँला नै, केही भएन। तर के हो भनेदेखि सबै राजनीतिक पार्टी मेरो राम्रो भन्छन्। मैले अघि नै भने म आम जनसमुदायलाई तपाईँको लोकप्रिय यस सञ्चार माध्यम मार्फत के अनुरोध गर्छु भने तपाईँहरू हाम्रो नेतादेखि कार्यकर्तादेखि हाम्रो तलसम्मका सङ्गठनका मान्छेका अनुहार हेर्नुहोस्, उनीहरूका व्यवहार हेर्नुहोस्। त्यही हो हाम्रो घोषणापत्र। तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्यो भने हामीलाई समर्थन गर्नुहोस्, उपयुक्त लागेन, हाम्रा कमजोरी देख्नुभयो भने आलोचना गर्नुहोस्। हामी आलोचना गर्ने बित्तिकै रिसाएर कुर्ची नै भाँच्ने खालका मान्छे होइनौँ। हामी विनम्रतापूर्वक, मैले अघि नै भने गोरुले टाउको निहुर्याए जस्तै गरी तपाईँका आलोचना सुन्छौँ, आफूभित्रका कमी कमजोरीलाई हटाउँछौँ, हामीबाट भएको गल्ती कमजोरीप्रति आत्मआलोचना गर्छौँ र चाहिँ त्यसपछि हामी अगाडि बढ्छौँ। धन्यवाद। हुन्छ सर। यस्तो व्यस्त सेड्युलमा पनि हजुरले मलाई समय दिनुभयो, रेडियो चितवनलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। र साथमा आज यस चितवन बहसमा म एमन र साथमा नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य सूर्य प्रसाद शर्माज्यू हामी एकैसाथ बिदा हुन्छौँ। नमस्कार। चितवन बहस।